की धन बिना को मन आकाशै मा उडी जाने हे चोरी भन दुनिया लाई नि हल्ले ता आकाश पनि भन मन बिना को धन ठुलो की धन बिना को मन मन को खाचो जंजल लाई छ धन को खाचो मन लाई दुबई अति जरूरी छ जीवन पर्ने जनलाई तो तिम्रो बोलीले तो तिम्रो बोलीले कबुआली तो गाना परदेश हुन्नु ल माया की जालैमा खरबार हुन्नु ल माया की जालैमा खरबार हुन्नु ल टक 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 कमला बाटुली लगाए परदेश मुलुका बेकार भुलाए नेपाल गंज शहर रायमाला झुनकेरी पानी पारु टिङमा पानी पारु टिङमा रोपौला पिरम कुपरिधान कुटुमा कुटु कुटुमा कुटु सुपरिधान कुटुमा कुटु हेर्दामा जीव झन् खाइराख्दो जागिरी मर्दा बलियो इमानदारी केटोलाई जोपान दिने मन थियो खाइने चोरहरु खान्छौ कि दात कालो छ ओठे कालो छ हजुर दात कालो छ दिदीको मगनी भैसको मेरै पालो छ यसपालि हिउँदो महिनामा बिहान गरी भाचैन कन्याको ठहर ठेगाना केही पनि टुङ्गो लाछैन कोरी बाटी चाट कपलारी ओठैमा नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। म शक्ति कुमार गोदार, अहिले तपाईँ फोकस नेपाल हेर्दै हुनुहुन्छ। तपाईँले फ्रेममा देखिसक्नु भएको छ म के विशेष भिडियो तपाईँहरूसम्म लिएर आएको छु भनेर। मसँग छ सातजना भाइहरू हुनुहुन्छ, दैलेखको भाइहरू, तपाईँहरूले पक्कै पनि चिन्नुहुन्छ। केही दिनदेखि फोकस नेपालमा भिडियोहरू पनि आइरहेको छ, तपाईँहरूले माया गरिरहनु भएको छ, सकारात्मक प्रतिक्रियाहरू दिइरहनु भएको छ। पक्कै पनि प्रतिभा एकदमै सम्मानयोग्य छ, तपाईँले पक्कै पनि सम्मान गर्नुहुनेछ। लाइक कमेन्ट सेयर गरेर संसारभरि सरिनुभएको नेपालीसम्म पुर्याउनुहुनेछ। विगत केही दिनदेखि हामीले निरन्तर भाइहरूको प्रतिभालाई स्थान दिइरहेका छौँ, यस अर्थमा कि भाइहरूको गीत पनि रेकर्डिङ हुँदैछ। थोरै जानकारी यहाँलाई पनि दिन चाहन्छौँ। दैलेखमा केही समय अगाडि काफल कमला गीत रोडमा बसेर गाइरहँदा कोही व्यक्तिले फेसबुक मार्फत हालेपछि संसारभर फैलिएको थियो भाइहरूको भिडियो। हामीले पनि त्यही भिडियो देखेर काठमाडौँदेखि लगभग 650 किलोमिटर पार गरेर दैलेखसम्म आइपुगेका छौँ। दैलेख आइपुग्दा भाइहरूलाई सजिलो भेट्न सकिन्छ। तपाईँ तल्लो ढुङ्गेश्वर भन्ने ठाउँमा आइपुग्नु भयो भने पक्कै पनि भाइहरूसँग भेट हुनेछ। मुगु जाने बाटो पनि पर्छ यो, राराताल तपाईँ निक्लिँदै हुनुहुन्छ भने यहाँ पसेर जानुहोला, भाइको प्रतिभाहरूलाई सुनेर जानुहोला। यति बेला मसँग भाइहरू हुनुहुन्छ, एकदमै मिठो गीत गाउनुहुन्छ। तपाईँहरू सुरुवात गर्नुभयो भने पक्कै पनि अन्तिमसम्म हेर्नुहुनेछ भन्ने आशा गरेको छु मैले। यति बेला म भाइहरूलाई स्वागत गर्छु। नमस्ते नमस्ते। रविन्द्र अलि सिरियस देखिरहेको छु, के भयो रविन्द्र? सन्चो छैन, के भएको? यति लामो लामो औषध लिएर आएको थियो नि, के भएको? हामीले यसलाई दबाई गरिदियो, तिमीले दबाई गरिदिएको लगाएर हो? के भएको रविन्द्रलाई? घाँटीमा हो र? घाँटीमा घाउमा मान्छे त गीत गाउन नि गाह्रो हुन्छ नि त, के भन्नुभयो डाक्टरले? खाना खाएर बिहान बेलुका अनि दिउँसो अनि त्यो खानु खाली पेट नखानु अनि खाना खाएर खानु मात्र, त्यही भन्नुभयो। रविन्द्रको माया लाग्छ लाग्छ, त्यही भएर जचाउनु लिएर गएको। अनि अब एउटा गीत सुनौँ है त सुरुमा, कुन गीत सुनाउने? काफल कमला। काफल कमलै सुन्ने, मलाई नि एकदम मनपर्छ है। भाइहरूले गाएर यस्तो फेसबुकमा मैले देखेको थिएँ, यति रमाइलो लाग्यो, मैले सेयर पनि गरेको छु फेसबुकमा है। ल काफल कमला सबैले गाउने। अनि यता त भाइ यो महेन्द्र भाइ आराम गरेको ल, गीत गाउनु ल काफल कमला ठुलो स्वरमा ल। तिम्रो बोलीले तिम्रो बोलीले कबुआली
कहिले सिकेको बाबु यो गीत कहिले सिकेको सबभन्दा सुरुमा कहिले गाएको सुनिलले गाएको हो सुरुमा अनि सिकाएको हो साथीहरूलाई हो अनि सुर सबभन्दा पहिला सुनेको गीत चाहिँ कुन हो सबभन्दा पहिला गाएको चाहिँ पहिला गाएको आमा तिम्रो मुहार छ आमा तिम्रो मुहार छ लोकगीत हो ल यो गीत गाऊ है त सबैलाई आउँछ सबैलाई सिकाएको कि छैन आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा तिमी बिना एक्लै बच्चु म त भाइहरू अलि इमान्दार भएको आजकल मैले अलि अगाडि एउटा भिडियोमा हेरेको थिएँ चक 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 गरेर होइन त्यो इन्टरभ्यू लिने दाईलाई पनि हैरान बनाएर अति गरेको थियो कि हामीसँग मात्रै हो हामीसँग चाहिँ अलि इमान्दार बनेको म त अलि कडा पनि छु कानमा पनि दिन्छु होइन त्यही भएर त्यही भएर मसँग चाहिँ अलिकति इमान्दार भएर गाउन थालेको अर्को एउटा दाईलाई मैले देखाएको थिएँ होइन त्यहाँ चाहिँ आमा चक चक गरेर ओहो गाउन पनि नदिएर त्यो दाईलाई माइक तानेर धेरै अप्ठ्यारो बनाउनु भएको थियो अहिले चाहिँ अलि इमान्दार हुनुभएछ यस्तै इमान्दार हुनुपर्छ यस्तो इमान्दार भयो भने सजिलो पनि हुन्छ होइन सबैले मन पराउनुहुन्छ अब के छ गीतै सुन्ने हो आज त सबैजनाको तपाईँहरूलाई आउने जति गीत गाउने हो कतिवटा जति गीत आउँछ कति आउँछ रविन्द्र के भएको गाह्रो भएको रविन्द्रलाई यहाँ आउनु नि त यहाँ अलिकति टाढो भयो अलिकति आउनुहोस् लाउनुहोस् यहाँ आउनुहोस् अगाडि अलिकति टाढो पनि भयो रविन्द्र तिनजना म दर्शकलाई जोड्न चाहन्छु तपाईँले काफल कमला गीत फेसबुकमा सर्च गरेर दैलेखी भाइहरू मात्रै हान्नुभयो भने पनि देखाउँछ त्यो दैलेखी भाइहरू सर्च गर्नुभयो भने त्यहाँ काफल कमला गीत गाउने यिनै तिनजना भाइ यो रविन्द्र भाइ सुनिल भाइ र यता विकास भाइ तिनजना हुनुहुन्थ्यो तपाईँले अझै पनि हेर्न सक्नुहुन्छ फेसबुकमा अथवा शक्ति कुमार गोदार सर्च हान्नुभयो भने फेसबुकमा मैले पनि सेयर गरेको छु त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ अब त त्यसको आवश्यकता छैन युट्युबमै आइसकेको छ फोकस नेपालमा सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुर्याइदिनु होला अब कुन गीत गाउने भाइ कुन गीत गाउने हो त अब अशोक दर्जीको अशोक दर्जीको अशोक दर्जीलाई चिन्नुहुन्छ तपाईँ घर चाहिँ कहाँ हो त दैलेख दैलेख र झापा कटाडा हो नजिकै हो है ए धेरै टाढा हो नजिकै हो रे त दैलेख र झापा होइन झापा धेरै टाढा हो झापा पूर्व हो है तपाईँहरूको धेरै टाढा लगभग काठमाडौँदेखि 650 किलोमिटर पर पर्छ है धेरै टाढा हो अशोक दर्जीको र तपाईँहरूको घर यस्तै हो अशोक दर्जी बाबु पनि यसरी नै गाउनुहुन्थ्यो पहिला रोडमा अहिले धेरैजनाले यसरी नै इन्टरभ्यूहरू लिएपछि धेरै दर्शकले मन पराउनु भयो मन पराएपछि अशोक दर्जीका गीतहरू आए सबैले मन पराउनु भयो तपाईँहरूले पनि अब इमान्दार भएर त्यसरी नै गीत गाउनुपर्छ के भयो नङ मन परेको हो काटेर राखिदिउँ त म नै ल अब एउटा गीत गाउँ है त ल कुन मन मन बिनाको मन मन
अब काठमाडौँ जाने कुरो छ, कतिको खुसी लाग्छ त? धेरै खुसी लाग्छ, धेरै खुसी लाग्छ। काठमाडौँ गएर के गर्ने? पढ्ने, पहिला अगाडि पढ्ने, गाउने, गीत गाउने, पढ्ने हो। गीत गाउनको लागि चाहिँ लिएर जाने कुरो भएको छ भन्ने सुन्दै थिएँ मैले नि। गीत गाउन जानुभयो भने राम्रोसँग गाउनु होला, नयाँ गीत गाउन गाह्रो हुन्छ है। अनि अब कति जति गीत आउँछ, अब बाँकी कतिवटा गीत होला? अनि एउटा आमा तिम्रो, आमा तिमीले लगाएको भन्थ्यौ, आमा यहाँ खामा सँगै सँगै सहेको छ जोडीको नाता, सबैलाई आउँछ नि त्यो तपाईँले भने गीत सबैलाई सिकाउनु भएको छ। अब कुन गीत सुन्ने त? अब होइन, मैले अर्को गीत सुन्ने, अब नयाँ गीत होइन, त्योभन्दा पहिला के अरे कुटुम्बा कुटु सुन्ने हुन्छ? सबैलाई आउँछ कुटुम्बा कुटु सुपारी दान? आधा आए त भइगयो त, सबै त किन गाउनु पर्यो है? ल कुटुम्बा कुटु है त, हुन्छ सुनिल? कुटुमा कुटु सुपारी दान, कुटुमा कुटु हेर्दामा जिउ झन् खाइराख्दो, जागिरी मर्दा बलियो, इमानदारी केटोलाई जो बने दिने मन थियो, खाइने चोरहरू खान्छौ कि दाँतै कालो छ, ओठै कालो छ, हजुर दाँतै कालो छ, दिदीको मगनी भइसको मेरै पालो छ, यसपालि हिउँदो महिनामा बिहान गरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो ला छैन, कोरी बाटी चाट कपल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, छ्याप्पै कदम रोकियो फुलको बोटैमा, छ्याप्पै कदम रोकियो फुलको बोटैमा, छिमेकी हुम नागैको सुन्तरी नागै कालैको, तिमी गरेछौ मितिनी कोहीले होइन नालैको, कोरी बाटी चाट कपल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, छ्याप्पै कदम रोकियो फुलको बोटैमा, छ्याप्पै कदम रोकियो फुलको बोटैमा। म दर्शकहरूलाई फेरि जोड्न चाहन्छु, यसलाई एउटा अन्तर्वार्ताको रूपमा नभइकन भाइहरूको प्रतिभालाई प्रस्तुत गरिरहेको छौँ, यही रूपमा लिइदिनु होला। भाइहरूको धेरैवटा गीत हामी यहाँहरूसम्म प्रस्तुत गर्नेछौँ। तपाईँलाई मैले भनिरहेको छु, उहाँहरूको आर्थिक अवस्था पनि एकदम कमजोर छ, सरकारले बनाइदिएको एउटा बादी बस्ती तपाईँ मुगु अथवा रारा निक्लिँदै हुनुहुन्छ भने देख्न सक्नुहुन्छ बाटोमा, तल्लो ढुङ्गेश्वर कटेपछि एकदमै कमजोर आर्थिक अवस्था छ, धेरैको साथ सपोर्टको खाँचो छ। भाइहरूलाई निकै मिठो स्वर छ, निकै राम्रो प्रतिभा छ। यति बेला फेरि अर्को गीत सुन्छौँ, बाँकी रहेको गीतहरू भाइलाई आउने जति गीतहरू हामी प्रस्तुत गर्छौँ। ल भाइ चाहिँ गएर आउनु, यता गाउँदै गर्नु है त, विकास त्यसपछि आउनु ल। ल ल अब सुरु गर्नु ल, बाँकीले चाहिँ गीत गाउनु सुरु गर्नु है त। इसराले बोलाउनु पर्दैन, मै भए डराउनु पर्दैन, मै भए डराउनु पर्दैन, यो नानीको सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चलो बासना, कसैले तानु कि झट्टारोले हानौ कि, यो नानीको सिरमै मोहनी, मेरो सामने वाली खिड्की में एक चाँद कटकुरा रे चाहे रेशम फिरीरी, ओए रेशम फिरीरी, उड़ जाओ कि डालमा भंजंग रेशम फिरीरी, लेकिनले बंदूक दैनले बंदूक मिर्गलाई ताकेको, मिर्गला मैले ताकेको हैन मायालाई डाकेको, रेशम फिरीरी, ओए रेशम फिरीरी, उडेर जाऊ कि डाँडामा भुन्ज्याङ रेशम फिरीरी। कसले सिकाएको गीत चाहिँ तपाईँहरूलाई? कसले सिकाएको रविन्द्र? सुनिलले सिकाएको। सुनिललाई चाहिँ कसले सिकाएको? आफै ए आफै सिक्नु भएको हो, रिमिक्स गीत हो नि त, यो त धेरैवटा गीत मिसाएर गाइदिनु भयो है। अनि अब यता के भएको महेन्द्रलाई, ए नवीनलाई के भएको रविन? नवीनको घाँटी अनि गल्छ यस्तो यस्तो ए हो। अनि यहाँ ऱ्याप गीत चाहिँ कसलाई आउँछ? आउँदैन ऱ्याप गीत आउँछ कि आउँदैन? आउँदैन, अघि गाएको थिएँ, अघि गाएको थिएँ ल, अघि गाउनु भएको थियो भने गाउनु इन्टु शर्मा, तर पनि मेरो नाम छ आयो म लाउरे इन्टु अरे पाक्का
सबको मन जिज्ञ गर्छ यो दुर्गेश थापा हल्ल रे उमेर भयो र मैले चाहन्छु ह्यान्सन टु त्यसैले कति छ मैले गर्नुहुन्न चल्छ दुनियाँ अर दुनियाँलाई के को विकासले राम्रो गाउनुहुन्छ ल विकासले गाउनु त ल अब हल्ला गरिराख्ने कि गीत गाउने ल त्यो गीत ल सुनिल गीत गाउनु दिन्छ ल विकासलाई त्यही गीत आउँछ भन्नुभएको ल अर्को ऱ्याप हो ल दुर्गेश थापा दाजुको ऱ्याप गीत आउँछ भन्नुभएको छ ल त्यही गीत ल यो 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 गाजा खानलाई सिनोतिर छोडे मर्यो ट्याप खानलाई ट्याप किन्दा जाँदा झापडो दैनाक झुम्काउन केटी सुन्न लपर आमाले सेल रोटी पकाउने छोराले केटासँग फकाउने कसलाई दिने हो जौबान कसलाई दिने हो पारिवार त हात्ती आयो लामो लामो कान चोडिने केटी गतामान यो गीत होइन किने पानी त्यतिखेर कान्छीले किस्ती दामी दाउराले रोटी पकाउने पाचिक देउने आमा केटी पकाउने आमा सानो होइन रेलमा चढी घुइको बेर छैन पोला घुटको बुटके रामेला अरूबाट आयो आमालाई साडी बुवालाई ए आमा मलाई पुनि बिजे जाने रोनको लाग्यो लाटोको खुट्टो बाटो आउला ल्याउला धनको आफै मात्रै सल्लाह गर्नुभयो है अब अर्को गीत म भन्छु अर्को गीत होइन अब म अर्को गीत भन्छु दर्शकलाई जोड्न चाहन्छु म एकदमै राम्रो छ प्रतिभा यो रातिको समयमा खिचेको छौँ भिडियो केही कमजोरी होला क्वालिटीमा यहाँसँग क्षमा चाहन्छौँ यो एकदमै क्याजुअल तरिकाले लिइरहेको छौँ उहाँको प्रतिभालाई स्थान दिइरहेको छौँ एकदम रमाइलो गर्ने भाइहरू हुनुहुन्छ उत्तिकै फ्रेन्डली तरिकाले बिहेभ गर्नुहुन्छ उत्तिकै रमाइलो तरिकाले गीत गाउनुहुन्छ यति बेला अर्को गीत सुनौँ सुनिल ल भन्नु त कुन एउटा राम्रो गीत अब यहाँ तिमी छ तिमी छौ यो मनमा तिमी छौ देखाउन पुत गरो देखाउन पुत गरो जीवनमा तिमी छौ तिमी भएर मात्रै जिन्दगीमा मजा छ भाग्यन त छ कि छैन तिमी त छौ नि मेरो कोही त छैन नि न त तिमी त छौ नि मेरो तिमी त छौ नि मेरो यति हो अब कतिवटा गीत बाँकी छ अब सुनाउन जम्मा एउटा गीत बाँकी हो सुनिल फेरि फेरि अलिकति बिग्रियो अरे कताबाट हो होइन होइन त्यो कहिले काहीँ बिग्रिन्छ गीत केही भएको छैन ल ल सुनिलले सुरु गर्ने ल ल ल यता ल सुरु गर्नु सुरु सुरु गर्नु ल कहानी नभुल्नु है तिमीलाई माया गरिरहन्छु तिमीलाई बाटो हेरिरहन्छु अरूसँग मनमुटु नसानु तिमीले तिमीलाई भर परिरहन्छु तिमी सुनाऊ त्यो रङ्गीन कहानी लाजले म मर्थे यो मन तिम्रो बसमा हुन्थ्यो अलि नजिक सर्थे सँगै सँगै सहेका अघि सुरुमा कसले बिगारेको गीत सुनिल कसले बिगारेको गीत अघि होइन विकासले हो विकासले अलिअलि बिगारेको गीत
अब सम्झेँ है, केही हुन्न, कहिले काहीँ लिरिक्स बिर्सिन्छ है तपाईँहरू। अब गीत पनि सुन्दिनँ, अर्काकोबाट सुन्ने हो भन्नुहुन्छ, कहिले काहीँ बिग्रिन्छ। अब अरू अरू गीत गीतै सुन्ने हो, धेरैवटा गीत सुन्ने हो। कुन गीत बाँकी छ रविन्द्र? जोडेको नाता। ल, जोडेको नाता है। ल, जोडेको नाता तोडेर गयो पराईको घुम्टो, ओडेर गयो पराईको घुम्टो, ओडेर गयो अनुहार तिम्रो डोली जन्ती खोली तारे थामिएन मेरा आँसु पर पर झरे, थामिएन मेरा आँसु पर पर झरे, हिँडेको बाटो मोडेर गयो पराईको घुम्टो, ओडेर गयो पराईको घुम्टो, ओडेर गयो। जोडेको नाता। अनि यो गीत सिकेको चाहिँ कति भयो त? कति भयो सुनिल यो गीत सिकेको? सुनिलले सिकेको दुई वर्ष भयो, सुनिलले सिकेको दुई वर्ष भयो, अरूले सिकेको एक एक वर्ष भयो। अब एकुन्टा एकुन्टा गीत गाउन लाउँछु, कसले गाउने सुरुमा? एकुन्टा एकुन्टा रविन्द्रले गाउने सक्दैन, रविन्द्रलाई अलिकति सन्चो छैन, घाँटीमा समस्या छ। कसले गाउने? नवीनले गाउने एउटा सिङ्गल हो। ल, अब एउटा गीत एकुन्टा गाउन लाउँछु ल सबैलाई। ल, अब यति बेला सुरु उतादेखि छेउदेखि सुरु गर्छु म है। के त रविन्द्रले थोरै गाउनुहुन्छ अरे, अलिकति रविन्द्रलाई घाँटीमा समस्या छ, औषधि खाइरहनु भएको छ, बिस्तारै गाउनु होला, दर्शकले बुझ्नुहुन्छ। ल, दैले आँखामा दिप दिपे ज्वाला जाउँला अनि रमाइलो गरौँला, दैले आँखामा दिप दिपे ज्वाला जाउँला अनि रमाइलो गरौँला, जाउँला अनि रमाइलो गरौँला। धन्यवाद रविन्द्रले पनि गाइदिनु। अब यतैबाट सुरु गर्छु, सुनिलबाट गीत गाउँछ। गायकै भए पनि हुन्छ। कुन गीत गाउने? मर्ने कसैलाई छोटो, मर्ने कसैलाई। ल, ल, मर्ने मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। अब सुनिल पछि अब विकासको पालो, कुन गीत सुनाउने विकास? विकास सबभन्दा मन पर्ने गीत कुन हो? परदेशीको गाइदिन्छु। परदेशीको? ल, परदेशीको। ल, काफल खाने गान सिकौ। हे भन्थ्यो आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निरो आकाशमा, कालो बादल निरो आकाशमा, गयो आमा चढेर जाँचमा, फर्क्यौ बाकासमा, किन आमा हिजो राति सपनीमा आयौ, सानो भैरै कालमा राखी कपाल सुमसुमायौ, हाम्री मात्रै आमा छैनन् सबै के छन् गाउँमा, हामीलाई पनि लैजाऊ आमा तिमी बस्ने ठाउँमा, भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा। अब यसपछि महेन्द्रले कुन गाउने? छिनछिनमा। ल, छिनछिनमा। होला आँसुले मुख धुन्थ्यौ होला, परदेशी हो छोरो सम्झेर, ए आमा परदेशी हो छोरो सम्झेर। आउँछ कि आउँदैन कुनै गीत? ल, अब उसलाई नवीनलाई आउँछ कुनै गीत? ल, म तिम्रो मुहार छ चन्द्रमाको छ ध्वनिमा,
तिमी बिना एक्लै बाँचु म त अग्निमा नकाएर भोकै बसी हो नकाएर भोकै बसी खुवाउ खोले सिस्न खाऊ बाँचो छाती भिस्न कसरी म तिमीलाई भिउँछु निन्द्रबाट भ्युजी पाउँछु भने तिम्रो काका पाएको छैन जै मैले तिमीले जस्तै दिने साथ निष्ठुरीको रहेछौ अब म दर्शकलाई जोड्न चाहन्छु, हामी भिडियोको अन्तिमतिर छौँ, एकैछिन ल एकैछिन। तपाईँलाई कस्तो लाग्यो, कसको स्वर सबैभन्दा मन पर्यो कमेन्ट गरिदिनु होला कृपया। त्यसै गरी भाइहरूले गाएको गीतहरूमध्ये सबैभन्दा मन परेको गीत कुन हो त्यो पनि कमेन्ट गरिदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। हामीलाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। हामी आजको भिडियोको अन्तिममा छौँ, अन्तिममा एउटा गीत सुन्छौँ, काफल कमला सुन्ने हो अब सबैको स्वरमा, होइन काफल कमलाई दर्शकले एकदम रुचाएको गीत हो, सिरीमा सिरी, ल सिरीमा सिरी भन्नुभएको छ, ल सिरीमा सिरी काफल कमला हामीले सुनिसकेको छ। चाँदनी रङ्ग बोकेर छायो धरतीमै हेर जुन झिलमिल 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 झुन्दै लियो आउ सङ्गी साथी हो नाचौँ एकैसाथ दुनिया लट्ठै बनाउने तिम्रो जादु छ रूपमा जुन भन्दा राम्री फुल भन्दा राम्री के दिलमा दिने छ दिलमा बस्न पाउँ झिलमिल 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 झुन्ने लियो आउ सङ्गी साथी हो नाचौँ एकै साथ। अब दर्शकलाई के भन्नु पर्यो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला भन्नु पर्यो, अब सबै एकै स्वरमा उतापट्टि भन्नुभयो भने त हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरेर सबै ठाउँमा पुर्याइदिनु होला भन्नु त ल, हाम्रो गीतलाई लाइक कमेन्ट सेयर गरेर सबैमा पुर्याइदिनु होला। धेरै धेरै धन्यवाद दर्शकलाई यतिन्जेल हाम्रो भिडियो हेरेर बसिदिनु भयो, मैले कमेन्ट गर्न अनुरोध गरिरहेको छु यसर्थमा कि सम्पूर्ण नेपालीसम्म यो प्रतिभा पुग्नुपर्छ। आजलाई भने हामी छुट्टिन्छौँ, धन्यवाद।